आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्धराजको यो श्रृङ्खलामा। सँगै छु म खेमराज रेग्मी। जीवन बाँच्नका निम्ति मानिसले हरेक पक्षलाई रोज्ने गर्छन् र अहिलेको परिस्थितिमा अहिलेको समयमा धन कमाएर पनि हुँदैन, राम्रो पदमा बसेर पनि हुँदैन, राम्रो लुगा लगाएर पनि हुँदैन। जबसम्म मानिस अध्यात्मको गहिराईमा पुग्न सक्दैन र आफू को हो, मेरो अस्तित्व के हो, म को हो भन्ने नजान्दासम्म मानिसले जीवन आनन्द र उत्सवमय ढङ्गबाट बाँच्न सक्दैन। त्यसैले भन्ने गरिन्छ, बुद्धपछि संसारमा कसैले ध्यान सिकायो भने ओसोले सिकाए, ओसो रजनीशले सिकाए। हुन त ओसोले स्वयं आफूलाई भगवान्को पनि संज्ञा दिए, तर त्यसको पछाडि धेरै कारण र रहस्यहरू छन्। जसरी ओसोको जन्म भयो, रहस्यमय मृत्यु पनि भयो ओसोको, र ओसोका हजारौँ लाखौँ सन्यासी विश्वभरि छन्। तर ओसोलाई खण्ड खण्डमा विभाजन गर्न मिल्ने कि नमिल्ने, यो गम्भीर बहसको विषय बनेको छ। आज हामी खास गरी ओसोधारा सङ्घ नेपालका संयोजक गुरुदेव ओसो अखण्डसँग यिनै विषयमा जोडिएर कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार खेमजी, आराम हुनुहुन्छ? एकदम राम्रो छ, सुन्दर छ। ओसो भन्ने बित्तिकै सागर, यहाँले पनि अगाडि ओसो शब्द जोड्नु भएको छ कि? एकदम वास्तवमा अझै बुझ्दाखेरि ओसोलाई कसरी जान्ने, कसरी बुझ्ने? तर आजभन्दा 15-16 वर्ष अगाडि ओसोको बारेमा कसैले सोधिएदेखि म बताइदिन्थेँ, मलाई खुब जान्दछु जस्तो लाग्थ्यो म आफैलाई। कसैले ओसोको बारेमा डिस्कस गरिराखेको छ भने गएर उत्तर दिन मन लाग्थ्यो। आज करिब 2.5 दशक म ओसोमा निरन्तर साधना गरिराखेको छु। ओसोको बारेमा कसैले जिज्ञासा सोध्यो भने मसँग त्यसको उत्तरै छैन जस्तो लाग्छ। जसरी आकाशको बारेमा मानिसहरू व्याख्या गर्न सक्दैनन्, एउटा गुरुको बारेमा, ओसोको बारेमा व्याख्या गर्न त्यति नै कठिन छ। सिधा छोटो अर्थमा भन्दाखेरि, भगवान् गौतम बुद्धको 2500 वर्ष पछाडि यो धरतीमा आएको सबभन्दा उच्च कोटिको चेतना, महाचेतना, सबभन्दा उच्च कोटिको बुद्ध पुरुष, महाबुद्ध, एउटा ब्रह्मज्ञानी महापुरुष, यति मात्रै भनी पनि हुन्छ? फेरि मानव जगतलाई आफ्नै घर परिवारमा बसेर, जागिरमै बसेर, अनि आफ्नो व्यवसाय धन्दा निरन्तर चलाएर पनि भित्र पनि अध्यात्मको समृद्धि, बाहिर पनि संसारको समृद्धि गर्न सकिन्छ। गुरु गोरखनाथले भने जस्तो, हाँसिवा खेलिवा गरिवा ध्यानम, हाँसिवा खेलिवा धरिवा ध्यानम, हाँस्दै खेल्दै मस्ती गर्दै संसारमा पनि मोज गर्दै भित्र पनि अध्यात्ममा डुबुल्की मार्न सकिन्छ। अब घर परिवार त्यागेर, कपाल खुर्किएर, दाढी पालेर जङ्गल जानु पर्दैन। ओसोले खुब सुन्दर जोरवादी बुद्ध जो दिनुभयो नयाँ मनुष्यको परिकल्पना गर्नुभयो, आजको 21 औं शताब्दीमा ओसो जस्तो महाचेतना त्यो कारणले अरू हुन सक्दैन। एउटा प्रसङ्ग यहाँनिर तपाईँलाई जोड्न चाहेँ कि मैले, ओसो वास्तवमा आफैमा एउटा अद्भुत शक्ति हो, अद्भुत ज्ञानको सागर हो, अद्भुत ध्यानको सागर हो। तपाईँ आफै व्याख्या गर्नुहुन्छ, ओसोलाई यसरी सङ्घमा जोडिनुपर्ने, यसरी अन्य विषयमा जोडिनुपर्ने कुनै अवस्था हो र? तपाईँहरू जसरी ओसोलाई नै विभाजन गर्ने कर्ममा लागिराख्नु भएको छ, यसको सत्य तथ्य आम नागरिकलाई बताइदिनुहोस् कि तपाईँहरूले गरेको यो कार्य पनि ओसो सन्यासी हो र त्यति चित्त बुझिया छैन? यस्तो एकपटक ओसोको भाइ ओसो शैलेन्द्रले भनेको खुब चित्त बुझ्छ मलाई। शैलेन्द्रले भन्नुभयो, यदि डाकुहरू अपराधीहरू टुक्रा टुक्रा भएर गाउँ पस्यो भने सारा गाउँ तहै बाबा हुन्छ, आतङ्कले मचिन्छ। साधु सन्त ज्ञानीहरू ओसोको शिष्यहरू विभिन्न नाममा विभिन्न ठाउँमा गए भने त्यसले कहीँ न कहीँ ओसोकै सन्देश दिन्छ, त्यो खराब हुँदैन। राम्रो मान्छेहरू धेरै गाउँमा प्रवेश गरे भने त्यो गाउँ सुन्दरै बन्छ। तपाईँ कहीँ जिसस आउनुभयो, कहीँ बुद्ध आउनुभयो, कहीँ कबीर आउनुभयो, कहीँ नानक आउनुभयो, चेतनाको हिसाबले त ओसो र कबीरमा, ओसो र नानकमा, ओसो र जिससमा, ओसो र शिवमा त केही पनि फरक छैन। समय अनुकूल सन्तहरू अनेक ठाउँमा जानुपर्छ। ओसो परम्पराका जति टुकडीहरू देखेछौँ हामीले संसारभरि, बाहिरबाट देख्दा त के को राजनीति हो, राजनीति भन्दा नि बढी भयो भने जस्तो देखिन्छ नर्मल आँखाले हेर्दा। तर ओसोका सन्यासीहरू धेरैभन्दा धेरै हुनु, ओसोको साधना धेरैभन्दा धेरै ठाउँबाट फैलिनु भनेको के नराम्रो हो र? यो त अवश्य नराम्रो होइन। तपाईँ आज भगवान् गौतम बुद्धले शरीर छोडेको 2500 वर्षपछि
500 पन्थ छ। सुरुमा त हीनयान महायान बज्रयान दुई तिनवटा मात्रै पन्थ थिए। आज 500 पन्थ छ र त करिब करिब 2 अरब भन्दा बढी मानिसहरू बुद्धिस्ट छन्, बुद्धलाई मान्दछन्। त्यसले समय चक्र अनुसार ओसोकै चाहनाले, सायद ओसोकै कामनाले, ओसोकै ऊर्जाको कारणले आज यति धेरै ओसोका मार्गहरू, साधना पद्धतिहरू, संस्थाहरू, गुरुहरू जन्मिए। यसलाई त सुन्दर मान्नुपर्छ, यो त कुनै अपराध गर्ने संस्था त होइन। त्यसैले यसमा गल्ती भयो मलाई चाहिँ त्यो लाग्दैन। मलाई अलिकति प्रसङ्ग ओसोसँग जोडिँदाखेरि ओसो स्वयं व्याख्याता जस्तो देखिन्छ कि, कहिले नानकको प्रसङ्ग, कहिले बुद्धको प्रसङ्ग, कहिले महावीरको प्रसङ्ग। यी विविध कुराहरू हेर्दाखेरि कवीरको प्रसङ्ग होस्, यो खास आम नागरिकले ओसोलाई कसरी बुझ्ने हो? योभन्दा अगाडि करिब करिब 10-15 हजार वर्ष अगाडि जब शिव आउनुभयो धरतीमा, पहिलो बुद्ध पुरुष मानिन्छ भगवान् शिवलाई, भगवान् शिवले पार्वती मार्फत मानव जगतलाई जो 112 ध्यान विधि दिनुभयो शिवसूत्र मार्फत, विज्ञान भैरव तन्त्रमा त्यसले ओसोले खुब सुन्दर व्याख्या पनि गर्नुभएको छ। त्यस पछाडि जति साधु सन्तहरू धरतीमा आए, सायद ओसो नआएको भए, हामी ओसोको शिष्य नभएको भए, अथवा ओसोलाई अध्ययन नगरेको भए, आज हामीले लाओत्सेलाई, बुद्धलाई, कबीरलाई, नानकलाई, मीरालाई, सहजोलाई, थेरेसालाई कोही चिन्दैनथ्यौँ हामी। जब बुद्ध परम्पराले थोरै बुद्धि चिन्दा हुन्, कृष्ण परम्पराका थोरै कृष्णलाई चिन्दा हुन्, आज ओसो परम्परामा लाग्ने शिष्यले बुद्धदेखि, जिसस क्राइस्टदेखि, मोहम्मद हजरतदेखि, मीरा बाईजीदेखि, कबीर नानकदेखि, लाओत्सेदेखि सारा सन्तहरूलाई सम्मान गरेर अपनाउने अवस्था ओसोको कारणले हामीलाई बन्यो। आज तपाईँ ओसो र शिवमा कसलाई सम्मान गर्छस् भनेर तपाईँले सोध्नुभयो भने म बराबर सम्मान गर्छु। ओसो मेरो गुरु भएको कारणले म ओसोलाई बढी सम्मान गर्छु म कदापि भन्दिनँ। जिसस र ओसोमा को ठुलो तपाईँले सोध्नुभयो भने म बराबर देख्छु। ओसो मेरो गुरु भएको कारणले म ठुलो म त्यसो भन्दिनँ, किनकि ओसोले योभन्दा अगाडि थन्किएर बसेका साधु सन्तलाई पनि टकटक्याएर उज्यालो बनाएर हाम्रो अगाडि ल्याइदिनु भयो। जब ओसो बुद्धको बारेमा बोल्नुहुन्थ्यो, बुद्धै भएर बोल्नुहुन्थ्यो। उहाँले बुद्धको बारेमा बुद्ध यस्तो हुनुहुन्थ्यो होइन, आफै बुद्धमा प्रवेश गरेर उहाँ बोल्नुभयो। जब जिसस क्राइस्टको बारेमा ओसोले बोल्नुभयो, स्वयं जिसस क्राइस्ट भएर आकाशबाट बोल्नुभयो ओसोले। तपाईँ ओसोका आज 650 करिब प्रकाशित पुस्तक छन्, करिब करिब 50 भाषामा छन्, 10 हजार अडियो भिडियोहरू छ। तपाईँ कुनै पनि सन्तको बारेमा तपाईँले ओसोको चाहिँ प्रवचन सुन्नुभयो भने सायदै त्यो परम्परामा लाग्ने शिष्यले त्यति गहिरोसँग आफ्नो गुरुलाई बुझेको छैन जति ओसोले बोल्नु भएको छ। जस्तो आज म ओसो धाराको संयोजक छु, हामी कार्यक्रमको सुरुवात गर्दैमा भगवान् गौतम बुद्धको 4 आर्य सत्य र 8 आर्य मार्गबाट जीवन जिउने कलाबाट सुरुवात गर्छौँ। कार्यक्रमको स्टार्टिङ नै ओसो धारामा त्यहीबाट हुन्छ। हामी कहाँ आएपछि बुद्ध परम्पराको 10-20 वर्ष अगाडि लागेको शिष्य पनि के भन्छ भने हजुर कहाँ आएर पो हामीले बुद्धलाई चिन्यौँ भनेर भन्छन्। हामीले बुद्धलाई त त्यत्तिकै शान्तिको दूत मात्रै भनेका थियौँ, अग्रदूत मात्रै भनेका थियौँ, तर बुद्धले असली मानव जगतको लागि के दिएको भन्ने कुरा त ओसोबाट हामीले जान्यौँ। यो कुरा ती परम्पराका मित्रहरूले भन्छन् हामीसँग। त्यसो भएर बुद्धले योभन्दा अगाडिको जति साधु सन्त ज्ञानी ब्रह्मज्ञानी आउनुभयो, उहाँहरू नै भएर उनीहरूकै आत्मामा प्रवेश गरेर उहाँ ओसो बोलिदिनु भयो। यो त हाम्रो लागि करुणा, हाम्रो लागि त ठुलो पाठ। तपाईँ ओसो धारामा आउने कयौँ परम्पराका मान्छे भन्नुहुन्छ कि ओहो तपाईँहरू त ओसोको मात्रै गुणगान गाउनुहुन्छ भने त जिससको पनि, पैगम्बर हजरतको पनि, कबीरको, नानकको पनि, कृष्णको पनि, बुद्धको पनि उत्तिकै सम्मान गर्नुहुँदो रहेछ, ओहो हामीलाई मन पर्यो। पछि आइसकेपछि भन्छन्, हामी दीक्षा दिने बेलामा झ्याल ढोका लगाएर दीक्षा जब सेतो गाउनमा दिन सुरुवात गर्छौँ, संसारभरिका सबै परम्पराका बुद्ध पुरुषहरूलाई बोलाएर मात्रै साक्षी राखेर हामीले दिन्छौँ। यस्तो कहीँ दुनियाँमा ओसो परम्पराभन्दा बाहेक अन्त यो छँदै छैन। यो ओसोले सामान्य व्यक्तिको हिसाबले तपाईँलाई प्रश्न गर्न चाहन्छु कि, खास गरी एकदम समाजले अहिले पनि ओसोलाई हेर्ने दृष्टिकोण त्यति सुन्दर छैन, त्यति राम्रो छैन। समाजमा विकृति र विसङ्गतिको जड फैलाउने गुरुको रूपमा हेर्ने नजर पनि छ। मान्छेले बुझेन या तपाईँहरू बुझाउन खोज्नु भएन? ओसोले शरीर छोडेको 19 जनवरी 1990 हो। उहाँले शरीर छोडेको करिब 34 वर्ष मात्रै भयो। भगवान् कृष्ण करिब करिब 5 हजार वर्ष अगाडि, 2500 वर्ष अगाडि बुद्ध, 15 हजार वर्ष अगाडि शिव यो धरतीमा आउनुभयो।
उहाँहरू आज पनि त्यत्तिकै चम्किलो हुनुहुन्छ। आज बुद्ध 2500-2600 वर्ष पछाडि 2568 बुद्ध जयन्ती मनायौँ हामीले अस्ति भर्खरै, उत्तिकै जाज्वल्यमान हुनुहुन्छ। 34 वर्ष शरीर छोडेको भनेको हिजो अस्ति मात्रै हो, ओसोले छोडेको। तपाईँ आजको 200-400-500 हजार वर्षपछि सायद ओसो सिवाय यो धरतीमा अरू कोही पनि हुँदैन, म ग्यारेन्टी दिन्छु। म त बाँध्दिनँ, तर तपाईँ मेरो इन्टरभ्यू हेर्ने पछिल्लो पिँढीले अनुमान गर्न सक्छ कि ओसोको सारा संसारले गुणगान गाउने दिन आउँदैछ। म तपाईँलाई प्रति प्रश्न गर्छु कि कृष्णलाई समकालीन अवस्थामा कसैले गुरु मान्यो? कृष्णलाई कंसले जन्मिने बेलामा कुन पीडा दियो? जन्मिसकेपछि उसलाई कहाँ पुर्यायो? तपाईँ शान्तिको चाहिँ दुध भएर जाँदाखेरि कौरवले के मान्यो? उहाँले पुरा जीवन लडाइँ लडेर अन्तिममा गान्धारीको श्रापको कारणले धनुर्बाण खाएर मर्नु पर्यो। हामी चाहिँ रामलाई मर्यादा पुरुष भगवान् भन्छौँ कि रामले आफ्नो श्रीमती पाउने नाउँमा पुरा जीवन लड्नु परेन? तपाईँ हेर्नुहोस् इतिहासलाई कि शिव जस्तो महाचेतनाले सतीदेवीको लास बोकेर पुरा संसार घुम्नुपर्ने हो? तपाईँले मान्नुहोस्, समकालीन अवस्थामा कसैले बुद्ध मान्दैन। के जिसस क्राइस्टलाई कसैले बुद्ध मानेको भए आज घर घरमा बाइबल बेच्दै हिँडिरहेका छन् क्रिस्चियनका साधक साधिकाहरू, देख्नुहुन्छ तपाईँले 14 मान्छेले दिनभरि कोर्रा हानेर लिएर गएर चाहिँ सुली चढाउँदाखेरि मेरो गुरुलाई नमार्नुहोस् कसैले भन्यो? कसैले भनेन। सुकरातलाई अदालतले लिएर गएर 20 बेलाइदियो, एकपटक सरी भन्नुहोस् न्यायाधीशले सुकरातलाई भनेका थिए, मान्नु भएन। मैले के गल्ती गरेको छु र सरी भन्ने? म भन्दिनँ। म यहाँ 20 खाएर लडेपछि तपाईँ जे देख्नुहुन्छ म पनि त्यही देख्छु। सुकरातले न्यायाधीशहरूलाई त्यही भन्नुभयो, 20 पिएर लडिदिनु भयो अदालतमा। समकालीन अवस्थामा को सन्त देख्यो र समाजले? तपाईँ आज मलाई अन्तर्वार्ता लिइरहनु भएको छ, तपाईँ मलाई सन्त देख्नुहुन्छ? कहिले देख्नुहुन्न। एउटा दारी पालेको मान्छे आएको थियो, मैले इन्टरभ्यू लिएँ, यही भन्छ, जब म शरीर छोडेर जान्छु अनि मेरो युट्युब खोज्न थालिन्छ, मेरो फोटो चाहिँ पूजा गर्न थाल्छ मान्छे। समकालीन अवस्थामा को साधु, को सन्त, को ज्ञानी कोही चिन्दैन, ओसोलाई चिनेनन्। कतिले चिने पनि, हामी चिन्यौँ त, हामी लाग्यौँ, कतिले चिनेनन्। फेरि पहिलाभन्दा अहिले पछिल्लो दिन म करिब करिब 20-25 वर्ष यो साधनामा छु। जति बेला म लागेको थिएँ त्यति बेला माला बाहिर लगाएर हिँड्न पनि लाजमर्दो स्थिति थियो। मैले हिजो मात्रै बुटवलको सुखानगरमा होटल गोरी मेरी गोल्डमा सुन्दर कार्यक्रम चलाएँ। बुटवलका करिब करिब लब्ध प्रतिष्ठित मित्रहरू सबैजना आउनुभयो। एक दिनको कार्यक्रमले हुँदैन, 5-6 दिनको कार्यक्रम गराउनुहोस्। यो प्रकारको क्रेज ओसोको बढेको छ अहिले, त्यसो भएर पहिलाको अवस्था थिएन, अहिले राम्रो भएको छ। तपाईँको यहीँनिर म तपाईँलाई प्रश्न गर्न चाहन्छु कि मानिसले मानिसलाई हेर्ने दृष्टिकोण, उप्रति राख्ने विचार किन सकारात्मक बन्न सक्दैन? त्यसो भए ओसोले एउटै सिधा कुरा छ, ओसोले भन्नुभयो मानिसका समस्या अनेक छन् अथवा रोग अनेक छन्, उपचार एउटै छ, समाधान एउटै छ, मेडिटेसन। जबसम्म मानिस ध्यानी बन्न सक्दैन, जबसम्म बुद्धले भने जस्तो अपोदिपो भव, स्वयंभित्र ज्ञानमा उपलब्ध हुन सक्दैन, तबसम्म मान्छे नेगेटिभ रहन्छ। जबसम्म म ओसोमा थिइनँ सायद म जस्तो नेगेटिभ कोही पनि थिएन। म त धर्म अध्यात्म भनेको त यो काम लाग्ने चिज होइन, यो त खालि पाखण्ड बाँडिराखेका छन् कुनै बेला मलाई लाग्थ्यो। जब म यसमा चुर्लुमा डुबेँ, मानव जगतले यदि कोही पोजिटिभ सन्देश लिने हो, मानव जगतलाई केही बाँड्ने हो भने अध्यात्मको कुनै विकल्प छैन। मैले ध्यानबाट सिकेँ। म त जसले इन्टरभ्यू हेरिराखेको छ बुद्ध टेलिभिजनमा भन्छु, ध्यान गर्नुहोस्, साधना गर्नुहोस्, गुरुको शरणमा, गुरुको चरणमा, गुरुको आज्ञामा, गुरुको निर्देशनमा तपाईँ साधना गर्दै जानुहोस्। हाम्रा केही विकृतिहरू छन् हामीसँग, जो भगवान् गौतम बुद्ध सट रिपु भन्नुहुन्छ, काम छ, क्रोध छ, लोभ छ, मोह छ, ईर्ष्या छ, अहङ्कार छ हामीभित्र, फलानुको छोरो, फलाना नाति भन्ने जो अहङ्कार छ, साधनाले यसले बिस्तार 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 गलाउँदै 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 लगेर आइसक्रिम पग्लिए जस्तो, नुन पानीमा पग्लिए जस्तो पग्लिएर सकिन्छ र जो प्युरिटी छ त्यो बाँकी रहन्छ, अरू खेर जान्छ। जस्तै अब भगवान् गौतम बुद्धले हामी भगवान् भन्यौँ, मलाई भगवान् नबना भने हो, खास गरी त्यति बेला 2600 वर्ष अगाडि दुःख छ, दुःखको कारण छ, निवारण पनि छ भन्ने सन्दर्भ जोडिरहँदाखेरि अब यहाँनिर अहिलेको समाज, अहिलेको परिस्थिति भनेको धेरै जसो अधिकांश मानिसहरू तनावमा छन्,
त्यो तनावपूर्ण स्थितिबाट त्यसको व्यवस्थापन गर्ने दरिलो माध्यम के हो? एकदम ओसोले यही दिनुभयो, भगवान् गौतम बुद्ध मात्रै होइन ओसोभन्दा अगाडि धरतीमा जति सन्त बुद्ध पुरुषहरू आउनुभयो उहाँहरूले विवाह नगरिकन घरको बिल नतिरिकन जागिर नखाइकन घर परिवार सारा इष्टमित्र त्यागेर हिमालय पर्वत जङ्गलमा गुरुको सेवामा गयो भने मात्रै शान्ति हुनसक्छ। यही सन्देश दियो योभन्दा अगाडि। बुद्ध परम्परामा लाग्न पनि कपाल खुर्किएर चिरक वस्त्र लगाएर भिक्षा पात्र लिएर साधना गर्न जानु पर्थ्यो। ओसोले के भनिदिनु भयो, आजको मानिसहरूमा तनाव छ। तनाव कहाँ छ? परिवारबाटै छ, घरबाटै छ, समाजबाट छ, अफिसबाट छ, बोसबाट छ। तनाव जहाँबाट छ, गाउँ जहाँ लागेको, काँडा जहाँ भिजेको हो त्यहीँबाट काँडा निकाल्नुपर्छ। तपाईँ काँडा भिजेको ठाउँमा अर्को तिखो काँडाले ननिकाले काँडा निक्लिँदैन। अब तपाईँ हिमालय पर्वत जान खोज्नुभयो, दुःख चाहिँ मनमा छ, तपाईँ हिमालय पर्वत गरेर मन त सँगै जान्छ। तपाईँको दुःख भनेको त संसारमा होइन मनमा हो। त्यसैले जहाँ दुःख छ तपाईँ त्यहीँ बस्नुहोस्। आगोले पोलेको घाउ आगोमा सेकाउनुपर्छ भन्छ नि बुढाबुढी। त्यसैले समाजमा भएको विकृतिलाई दुःखलाई समाजमा तपाईँ पाक्नुपर्छ। जसरी इँटा चाहिँ भट्टीमा पाटेर पाकेर गाग्रोहरू भट्टीमा पाकेर रातो भएपछि हामी एक नम्बर इँटा भनेर किन्छौँ, त्यसैले समाजमा पाक्नुहोस्, श्रीमतीसँग पाक्नुहोस्, श्रीमानसँग पाक्नुहोस्, परिवारसँग पाक्नुहोस्। जब त्यहाँ पाक्नुहुन्छ तपाईँ अनि साधनामा पाक्नुहुन्छ। तनाव छ र त व्यवस्थापन गर्न ओसो आउनुभयो, बुद्ध आउनुभयो। दुःख छ र त हस्पिटलहरू आए, डक्टरहरू आए, कोरोना आएर त भ्याक्सिन आयो, सेनिटाइजरहरू आए, मास्कहरू आए। त्यसैले त बुद्धले भन्नुभएको जीवनमा दुःख छ, दुःखको कारण छ, कारण नलिकन दुःख आउँदैन। जस्तो कोरोनाले के गर्यो, भ्याक्सिन बोकेर आयो, अवश्य पनि भौतिक चाहिँ डिस्टेन्सहरू कायम गर्न आयो, हात मिलाउन छोड्यौँ हामीले, मान्छेहरूलाई भेट्न छोड्यौँ हामीले, गोजी गोजीमा चाहिँ सेनिटाइजर बोकेर हिँड्यौँ हामीले, नयाँ नयाँ मास्क बोकेर हिँड्यौँ। कोरोनाले केही त समाधान लिएर आयो। त्यसैले बुद्धले पनि त्यही भन्नुभयो, ओसोले पनि त्यही भन्नुभयो, समाजमा समस्या छ, समाधानको उपाय पनि छ, तिमी ध्यान गर। ध्यानको कुनै विकल्प छैन। आज तपाईँ WHO जस्तो अन्तर्राष्ट्रिय स्वास्थ्य सङ्गठनले 2030 संसारको जनसङ्ख्याको 1/3 मानिसहरू डिप्रेसन एन्जाइटीको कारणले सुसाइडमा जान सक्ने सम्भावना देखे र आज अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया जस्ता धनी मुलुकहरूले समेत तपाईँ हस्पिटलबाट, मेडिकलबाट, डक्टरबाट आज मानिसको उपचार सम्भव छैन। किनकि मानिस तनावको कारणले रोगी छ, मनमा समस्या छ मान्छेको, त्यसको समाधान ध्यानबाट सम्भव छ। त्यसैले ध्यान गुरुसँग बसेर गर्नुपर्छ। अब WHOले भन्न थाल्यो, डक्टरहरूले भन्न थाल्यो, हजुर त्यसो भएको कारणले अब मेडिटेसनको कुनै विकल्प छैन। पछिल्लो समय मेडिटेसन गर्ने भनेको ओसोबाटै हो, ठोकुवा गरेर भन्छु ओसो धाराबाटै हो, गहिरो साधना गर्ने। यस्तो मेडिटेसन गराउने धेरै संस्थाहरू नेपालमा जन्मिया छन्, त्यसो भए ओसो बाहेक, ओसोसँग नजोडिएका बाहेक अरू सबै गलत हुन्? यस्तो छ, पतञ्जलिले यम नियम आसन प्राणायाम बहिरङ्ग चार पाटो दिनुभयो, प्रत्याहार धारणा ध्यान समाधि अन्तरङ्ग पाटो दिनुभयो, उहाँले अष्टाङ्ग मार्ग दिनुभयो। अधिकांश तपाईँ नाम लिन्न, नेपालमा भएका अधिकांश होला, उनीहरूको फलोअरहरू करोडौँको संख्यामा होलान्, 5-10 हजार मान्छेलाई साधना गराए होलान्, म नाम लिन्न, उनीहरूले बाहिर स्ट्रेचिङको काम, प्राणायामको काम, एक्सर्साइजको काम त गराउनु भयो, शरीरलाई स्वास्थ्य त बनाउनु भयो, मन स्वास्थ्य बनाउन चेतना निखार्ने काम गर्नुभएको छैन। म देख्दछु, म जान्दछु, म पनि करिब 20-25 वर्ष साधनामा छु। नेपालमा भएका अधिकांश तपाईँ जो जो तपाईँको दिमागमा अहिले आएको छ म सबैलाई चिन्दछु, मेरो दोस्ती नै हुन्, मित्रता छ। साधनाको गहिराई होइन, सुपरफिसियल बिजनेसको रूपमा साधना गराइरहनु भएको छ। मलाई दुःख लाग्छ कहिलेकाहीँ, कहिलेकाहीँ दुःख पनि लाग्दैन। सायद उहाँहरूले माडेर तयार गर्नुहुन्छ अनि हामी बिउ हाल्छौँ। साधनाको गहिराईमा ओसोलाई पनि सोधे, कयौँ आध्यात्मिक सङ्घ संस्थामा चाहिँ लाखौँ मान्छे आउँछन्, भगवान् तपाईँकोमा किन थोरै आउँछन्? उहाँले भन्नुभयो, अन्त माडिएर रेडी भएपछि अन्तिम बिउ हाल्न परमात्मा पाउन मात्रै म कहाँ आउने हुनाले सबैलाई अनुमति छैन। आज म त्यही भनिराखेको छु, अन्त माडिउन्, साधना गर्दै गर्दै जाउन्, अन्तिममा क्लियो पाउनको लागि, खजनै पाउनको लागि, गोप्य रहस्य पाउनको लागि ओसोले बुद्धले जे दिनुभयो त्यो पाउनलाई हामी कहाँ आउनै पर्छ। ओसो बाहेक विकल्प छैन भने तपाईँ ओसोका पनि कति मार्ग छन् जहाँ चाहिँ
सधैँ कुण्डलिनी सधैँ डाइनामिक गरिराखेका छ, भित्रको ओसोले भन्न आँटेको कुरा थाहै छैन। ओसो मात्रै भनेर भएन नि, ओसोको बोर्ड राखेर यही हो कि विभेदको नीति। वास्तवमा ओसोमा विभाजन आयो भनेको कुरै यही हो। होइन, जुन आरम्भमा कुरा सोधेको थिएँ नि प्रश्न, म पनि ओसोलाई गहिराईमा बुझ्छु, त्यो हिसाबले तपाईँलाई प्रश्न गरे हो कि यही खालको प्रवृत्ति हामीभित्र मौलाउँदा होइन, एकले अर्काको अस्तित्व नगन्दिँदा अस्तित्व होइन, अब ओसो प्रतिकै धारणा कतै वितिष्ठमा परिणत हुने हो कि भन्ने खालको। तपाईँ म आचार्य श्री ओसो अखण्ड गुरुदेव ओसो अखण्ड जो भन्नुभयो, नेपालैभरि ओसो मार्ग जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई गएर सुन्नुहोस्, मेरो जस्तो मित्रता, मेरो जस्तो समन्वय। म तपाईँलाई अनुमान, वैशाखको 1 गते तपोवनले ओसो दिवस मनायो, त्यहाँ मनोज गजुरेल, नारायण काजी श्रेष्ठ परराष्ट्रमन्त्री, उपराष्ट्रपति, म त्यहाँ अतिथि थिएँ, म त्यहाँ दक्षिणकाली थिएँ, मसँग गाडी थिएन त्यो दिन, ट्याक्सी चढेर उहाँले बोलाउनु भयो, म कार्यक्रममा पुगेँ मित्रताको लागि। कहीँ पनि ओसो मार्गीको बिचमा, ओसो प्रेमीको बिचमा समन्वय गरेर अगाडि बढ्ने कुरामा हामी खुला छौँ। हाम्रो कहीँ पनि दुश्मनी कोहीसित पनि छैन, हाम्रो मित्रवतै छ। खालि एउटै मात्रै कुरा के हो भने, एउटा भ्रम भयो कि अब कोसँग गएर गहिराईमा सिकिन्छ, कसले अध्यात्मको तलमा लगेर वास्तवमा समाधिसम्म लैजाने बाटोमा लैजान्छ भन्ने आम नागरिकले नबुझ्ने भयो कि। यसमा त दुईवटा कुरा, एक नम्बरमा तपाईँले भन्नुभयो ओसो साधनाको मैले निकै जानेको छु, आइडिया छ, धेरै मान्छेलाई यो बारेमा डिस्क्लोज भइसकेको छ, थाहा छ, धेरैले भन्छन्। अन्त जतिसुकै माडे पनि, साधना गरे पनि, साधनाको गहिराईमा बिउ नै हाल्न चाहिँ ओसो धारा जानुपर्छ। मैले बेलायतमा पनि यो भनेको सुने, म बेलायत फेरि जाँदै पनि छु, त्यसो भनेको सुने, नम्बर वान। नम्बर टूमा म के भन्छु भने, यहाँ भ्रम गर्नु पनि कुनै कारण छैन। जस्तो अस्ति मैले एउटा शिवपुरी बाबुको एउटा सानो स्टाटस पाएँ, मैले फेसबुकमा हालिदिएको थिएँ, असली गुरु हामी कसरी चिन्ने, यो त सारा मान्छेलाई गाह्रो पऱ्यो, गुरु त प्रशस्तै छन्। शिवपुरी बाबाले भन्नुभएको रहेछ कहीँ, असली गुरु तिमी खोजिरहनु पर्दैन, तिमी असल शिष्य बन, गुरु आफै खोज्छ। पहिला तपाईँ जो प्रश्न सोध्नेवाला हो असल शिष्य बन्नुहोस्, जहाँ असल शिष्य छ त्यहाँ त गुरु आफै आउँछ। 999 पाइला गुरु आफै हिँडेर आउँछ, 1 पाइला तपाईँ प्रयास गर्नु, प्यासी भइदिनुहोस्, आँखाबाट आँसु निकाल्नुहोस् कि। अनि ओसोको जुनसुकै चाहिँ तपाईँको, चाहे जहाँसुकै गए पनि अन्त्यमा ओसो धारामै आउनु पर्यो। साधनाको गहिराई त म तपाईँ रामदेवलाई सोध्नुहोस् अथवा नेपालमा भएका कयौँ साधना मार्ग सोध्नुहोस्। जस्तो पर्सि 21 जुनमा अन्तर्राष्ट्रिय योग दिवस मनाउँदैछ, शिक्षा मन्त्रालय त्यसको अध्यक्षता गर्छ, हामी 11 जना सचिवालय छौँ, प्रधानमन्त्री त्यसको प्रमुख अतिथि हुनुहुन्छ। माघको 1 गते राष्ट्रिय योग दिवस, 21 जुनमा अन्तर्राष्ट्रिय योग दिवस मनाउँदैछ। गएको 10 वर्षको इतिहास हेर्नुहोस् मेरो युट्युबमा, हरेक वर्ष ध्यान गराउने एउटा पाटो चाहिँ योगाको डाक्टर क्षितिज बरागोटी, डाक्टर हरि पोखरेल मित्रहरूले, जस्तो पतञ्जलिको लवदेव मिश्रहरूले योगाको पाठ हेरिरहनु भएको छ। जब मेडिटेसनको, ध्यानको गहिराईमा जाने कुरा हुन्छ, शिक्षा मन्त्रालयले पनि मैले अहङ्कार भने गर्वपूर्वक, स्वामीजी तपाईँले चलाइदिनुहोस्, ध्यान चाहिँ तपाईँको गहिरो छ, यही नै रिक्वेस्ट गर्नुहुन्छ। मैले यो अवसर पाएको छु, किनभने मैले ओसो यहाँनिर उठेको कुरा है, अखण्डजी उठेको कुरा भन्नुपर्छ, यसरी ओसोको हरेक खालको पाठमा जोडिदिँदाखेरि, कसैले यो धारा, कसैले यो चाहिँ तपाईँको भनेर भनिदिँदाखेरि, मैले अगाडि पनि तपाईँलाई भने, ती जोडिन चाहने साधकलाई पनि अप्ठ्यारो पर्ने स्थिति हुने भयो। होइन, चोइस तपाईँ यहाँ मेडिकल चौकमा 100 मेडिकल छन्, 10 हस्पिटल छन्, अनेकौँ हाड जोर्नीका नाकका डक्टरहरू छन्। तपाईँ जसको प्रभाव पर्यो त्यहाँ गएर त्यसको उपचार लिने हो, तपाईँ अन्तिममा धारामा आउनु पर्यो। तपाईँ साधनाको गहिराईमा लिने चाहनेले, सबैले चाहन्छ नि, जरुरी छैन। आज 8 अरब मानिस छन्, मुस्किलले धरतीभरिमा 8-10 लाख मान्छे मात्रै साधनाको गहिराईमा जान चाहन्छन्, रियर मान्छे। किन सारा संसारभरि माडिएको मान्छे ओसोबाट आउनु पर्यो। मैले जस्तै ओसो धाराकै कुरा गर्दाखेरि, मैत्रीजी त्यही मजेरीमा हुनुहुन्थ्यो, एकदम ओसो शैलेन्द्र त्यही ठाउँमा हुनुहुन्थ्यो, मा प्रिया त्यही ठाउँमा हुनुहुन्थ्यो, र सँगै अहिले वास्तवमा चाहिँ सबै अलग अलग भए जस्तो देखिन्छ कि। होइन, सद्गुरु त्रिवीरहरू 21 वर्ष पहिला सौराहामा, त्यसपछि मुर्थलमा सँगै बस्नुभयो। समयचक्रले सायद ओसोकै चाहना होला, म त कसैलाई पनि दोष दिन्न। 21 वर्षपछि उहाँहरू सल्लाह गरेर ओसोको भाइ र बुहारीले ओसो धारा छोडिदिनु भयो, ओसो फ्रेग्रेन्स चलाउनु भयो। मैत्रेय सिद्धार्थले मात्र चलाउनु भएको छ धारा। मैत्रेय आचार्य श्री नेपालको ओसो धाराको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले ओसोको भाइ बुहारी सिद्धार्थ, शैलेन्द्र र महाप्रिया सँगसँगै उहाँले ओसो धारा छोडिदिएर नेपालमा
फ्रेग्रेन्स पनि बनाउनु भएन, ओसो धारा पनि छोडिदिनु भयो र जीवन जागृति चलाउनु भयो, उहाँले पनि आज साधना गराइरहनु भएको छ, गराउनै रह भएको छ, त्यो सुन्दरै भएको छ भन्छु म त, मेरो त गुरु नै उहाँ पनि। अब पछि हामीलाई के लाग्यो, ओसो धारामा हामी जन्मियौँ, ओसो धाराले हामीलाई ज्ञान दियो, ओसो धाराबाट हामी सिक्यौँ र ओसो धाराको निरन्तरता गर्न मलाई रहर लागिरह्यो र मैले चाहिँ हामीले यहीँबाट यत्रो 20-22 वर्ष साधना गऱ्यौँ, अब म यो ओसो धारालाई छोडेर आफ्नो आमालाई छोडेर दायाँ बायाँ लाग्छु भन्ने मेरो हिम्मत आएन र अहिले इन्डियामा ओसो धारा बडे गुरु हामी ओसो सिद्धार्थले चलाइरहनु भएको छ, नेपालमा मैले त्यसलाई निरन्तरता गरिराखेको छु, फेरि पनि ओसो धाराको त्रिवीरहरू जो ओसो सिद्धार्थ हुनुहुन्छ, शैलेन्द्र हुनुहुन्छ, मैले हिजो एउटै मजेरीमा देखेको कारणले तपाईँसँग प्रश्न गरे हो कि ओसो सिद्धार्थ माप्रिया ओसो शैलेन्द्र एउटै मजेरीमा रहेर त्यो दीक्षा दिँदाखेरिको आनन्द फरक थियो, अहिले यो स्थिति किन सिर्जना भयो भन्ने मात्र तपाईँसँग तर्क। तपाईँको कुरा म एकदमै 100% सहमत छु। आज केही सायद मैले अहिले भने गुरुको त्यो चाहना थियो, इनर्जीको त्यो चाहना थियो, उहाँहरू डिभाइड भए पनि, ठाउँ डिभाइड भए नि ओसोप्रतिको धारणा उहाँहरूको डिभाइड छैन, एक ठाउँमा हुनुहुन्छ, हाम्रो उहाँहरूलाई हेर्ने दृष्टिकोण डिभाइड छैन, हामी तिनैजनालाई उत्तिकै 100% श्रद्धा आज पनि गरिराखेका छौँ। उहाँहरूले अलग अलग ठाउँबाट उत्तिकै पैमानमा साधना गरेका कारणले ओसोको मार्ग झन् प्रशस्त भएर धेरै मानिसमा जान सकेको छ, त्यसैले म त ओसो सिद्धार्थप्रति शैलेन्द्रप्रति महाप्रियप्रति उच्चकै सम्मान, एउटै ठाउँमा बसेर दीक्षा दिँदाखेरि जति इनर्जी थियो त्यत्तिकै इनर्जीपूर्वक उहाँहरूले काम गर्नुभएको छ, मलाई त गर्व लाग्छ यो कुरामा। त मैत्री आचार्य शिरले सौरामा चलाउनु भएको छ, मैले काठमाडौँमा चलाएको छु, झन् धेरै मान्छेलाई अवसर मिलेको छ, म त गर्व छ प्रभु यसमा त। ठिक छ, अब यो वास्तवमा यी सबै कुराहरू तपाईँहरूको धाराका कुरा हुन् या अन्य विषय हुन् त्यो एकातर्फ छँदैछ, यो तपाईँहरूको पारिवारिक विषय रह्यो, खास तपाईँहरू कसरी चलाउनु भएको छ त्यो दीक्षा दिने हो, मान्छेलाई साधनाको चाहिँ तपाईँको बाटोमा लैजाने आफ्नो शैली हुन्छ, आफ्नो तरिका हुन्छ। यद्यपि ओसोबाट पनि जन्मिएकाहरूले अन्य तपाईँको चाहिँ संस्थाहरू जन्माएर ऐतिहासिक छलाङ मारिरहेका छन्, यो तपाईँकै आफ्नो आफ्नो अभिव्यक्तिबाट हामीले सुन्यौँ यहाँनिर। वास्तवमा अहिलेको जर्जरपूर्ण स्थिति छ, साँच्चै भन्ने हो भने एउटा मानिस छिटै तपाईँको धारामा पुग्न सकेन भने पनि घरमा बसेर पनि आरम्भको क्षणमा उसले तनावलाई चाहिँ तपाईँको व्यवस्थापन गर्ने बाटो के हो खास? सुन्दर सुन्दर, एक नम्बरमा म त भन्छु, विदेशतिर नै भन्छन् सोच्छन् मलाई प्रश्न, बिहान जुर्को उठेर दिसा पिसाब गरेर आफ्नो बेडबाट आइसकेपछि कमसेकम 10-15 मिनट सुन्दर फास्ट चाहिँ ट्र्याकको चाहिँ कुनै गीत लगाएर पेटभरि पसिना आउने गरेर नाच्नुहोस्, नाच्नुहोस् मात्रै उत्सवपूर्ण नाच्ना साथ तपाईँको करिब करिब 50-60% तनाव गइहाल्छ, अनि कहीँ तकिया अडेसाहरू केही लगाएर मेरुदण्ड सिधा गरेर आँखा बन्द गरेर पञ्च प्राणायाम अनुलोम विलोम भस्त्रिका कपालभाति उज्याई भ्रामरी प्राणायाम 5-5 मिनट गरेर एउटा सामान्य डसरामा आधा घन्टा विश्राम गरेर उठ्यो, यति मात्रै गरेर उठ्यो भने पनि 24 घन्टालाई मोबाइल चार्ज गरे जस्तो फुल शान्तिमा तनाव रहित भएर आउँछ, फेरि भोलिपल्ट बिहान उसले निरन्तर गर्छ, यो उसले निरन्तर यति मात्रै गरिदियो भने पनि जीवन कहाँबाट कहाँ पुग्छ, नम्बर वान। नम्बर टूमा ओसोले सिकाएको होस, जे कर्म गरिरहनु भएको छ आफ्नो कर्मप्रति होस्, हामी बेहोसीमा गरिराखेका छौँ, खाना खाँदा, बाटो हिँड्दा, कोदालो खन्दा, अफिसमा काम गर्दा, कुराकानी गर्दाखेरि, हात चलाउँदा, गोडा चलाउँदा बेहोसीमा गरेको कारणले हामी मूर्छा छौँ, तनावमा छौँ, त्यसलाई थोरै आफूले गरेको कर्ममा होस जोडिदिन सुरु गर्नुहोस्, त्यो कर्म पूजा बनिदिन्छ तुरुन्तै, अब तपाईँ तनावबाट मुक्त हुन थाल्नुहुन्छ। यही दुईवटा कुरा कर्मको हिसाब किताबले नृत्य प्राणायाम शवासन मिनिमम सबैले घरमा सक्ने र अनि अर्को कर्मको हिसाबले तपाईँ जे कर्म गर्नुभएको छ त्यसमा होस जोडिदिनुहोस्, थाहा पाइदिनुहोस्, थाहा पाउन सुरु गर्न साथ कर्म आनन्दमा परिणत भइहाल्छ, यसैले सन्तले कर्मानन्द, मसला पिन्नु भएको छ भने मसला पिन्नुको, लुगा धुनु भएको छ लुगा धुनुको मजा लिन थाल्नुहोस्, तपाईँको जीवन आनन्दमा गइहाल्नुहुन्छ, तनाव रहित भइहाल्नुहुन्छ, अरू साधना गर्न भ्याउनु भएन भने यही दुईवटा टिप्सले जीवन परिवर्तन हुन्छ। अब एउटा समग्रमा एउटा प्रसङ्ग के, मानिस श्वास फेर्न नजान्दाखेरि दुःखी भयो, आनन्दित बन्न सकेन, श्वास लिन जान्यो भने पनि ऊ सजिलै बाँच्न सक्छ भन्ने प्रसङ्ग उठ्छ कि तपाईँ के? श्वास त आफै आउने जाने गर्छ, हामीले जस्तो निदाएको बेलामा त हुन त योगीहरू निदाउँदैनन्, योग निद्रामा रहन्छन्,
अधिकांश मानिसहरू 99.99% मानिसहरू सुतेकै बेलामा नि श्वास फेर्छन् आफै अटोमेटिक श्वास फेरिन्छ, हामीले फेरिरहनु पर्दैन। फेरिरहेको श्वासमा यदि ध्यान दिनुभयो भने बाहिर भड्किएको मन श्वासमा जान्छ र तपाईँको मन विचलित हुँदैन। खालि मन के गर्छ कि विगतमा जान्छ कि भविष्यमा जान्छ, यस्तो नहुनुपर्ने अथवा यस्तो हुन्छ कि हुँदैन भन्ने चिन्ताको कारणले मानिस दुखी हुन्छ। जब तपाईँको श्वासमा ध्यान लगाइदिनुहुन्छ, लगाउन साथ तपाईँ प्रेजेन्ट मोमेन्टमा आउनुहुन्छ। जब प्रेजेन्ट मोमेन्टमा आउनुहुन्छ तपाईँ निर्विचार शान्तिमा गइहाल्नुहुन्छ। त्यसैले श्वास फेर्न नजानेको भन्नुभन्दा पनि मेरो विचारमा आफूले फेरिरहेको श्वासमा मन लगाइदियो, ध्यान लगाइदियो भने अन्त दौडिएको मनलाई एकत्रित हुन जान्छ र हामी शान्तिमा पुग्न सक्छौँ। त्यसैले बुद्धले के भन्नुभयो, अमेरिका गए नि, बेलायत गए नि, भारत गए नि, नेपाल गए नि, श्वास त छ, नाक त छ, सँगै जाने सँगै जान्छ। माला त कहीँ जोप्ने थाले माला कहीँ छोडिन पनि सक्ला, नाक त छोडिँदैन, सास त छोडिँदैन। त्यो कारणले सासे सासे सुमिरे गोविन्द, आउँदै जाँदै गरेको श्वासमा ध्यान देऊ, ध्यान दिनासाथ तिमी विगतबाट पनि मुक्त हुन्छौ, भविष्यबाट पनि मुक्त हुन्छौ, प्रेजेन्ट वर्तमानमा जिउँछौ। जब मानिस वर्तमानमा जिउँछ निर्विचार भइहाल्छ, उन्मनमा गइहाल्छ, उन्मनमा जाने बित्तिकै तनाव रहित शान्त भइहाल्छ। त्यसैले श्वास फेर्दा त हामी ख्याल पुर्याउन नसकौँला, फेरिरहेको श्वासप्रति याद गऱ्यौँ भने चाहिँ हामी शान्त सुखी बन्न सकिन्छ। यसलाई अनापान शक्ति र पछि गएर उहाँले विपस्यना ध्यान विधि बुद्धले जोड दिनुभयो असाध्य वैज्ञानिक तरिका। एउटा प्रसङ्ग, जुन बेला भारतमा ओशोले सन्यास दीक्षा दिने बेला थियो, खैला बैला नि मचिया थियो भारतमा। वास्तवमा सन्यास लिनका निम्ति जोगी हुनु पर्दैन, सन्यास लिनका निम्ति घर परिवार त्याग्नु पर्दैन भन्ने दीक्षा थियो ओशोको। र अहिलेको परिस्थितिमा, जुन अहिलेको समाज, अहिलेको सोसाइटी, अहिलेको परिवेश तपाईँले नजिकबाट निहाल्नु भएको छ, मानिसहरू सन्यास लिन जोडिन, यो साधनाको मार्गतर्फ जोडिनका निम्ति कतिको लालायित भएको पाउनुहुन्छ? दुइटै कुरा छ। अब एउटा त पूर्व जन्मदेखि नै साधनाको मार्गबाट आइरहेको मान्छे छ भने एकाएक भेट्नासाथ रुन सुरु गरिहाल्छ, देख्नासाथ रुन्छ। कति मान्छे जापान अमेरिकाबाट मेरो नाम देखेर फोन हान्छन्, म भिडियोमा यसो गरेँ, मलाई देखे चाहिँ आँसु झार्न थालिहाल्छ रुँदै। थाहै छैन कि ऊ कहिले जोडिया थियो, थाहा छैन। जन्म जन्मान्तरबाट गुरु परम्परा, ओसो परम्परा, ज्ञान दीक्षा चाहिएको मान्छे छ भने भेट्दै नभेटेको मान्छे पनि एकाएक साधनामा जोडिन्छ। कति मानिसलाई सयौँ पटक प्रयास गर्यो, यसपटक त म आउँछु फरकै पर्दैन भनेर भन्छ। जब कार्यक्रम आउने बेला मेरो घर बिहा पऱ्यो, के पऱ्यो, मैले फुर्सदै पाइनँ, अर्को पटक, यसरी टालिरहेको पनि देखिन्छ समाजमा। कतिपय चाहिँ मैले खोजेका थिएँ तपाईँलाई पाएँ, यो प्रकार। त्यसैले तपाईँ कोही मान्छेले साधनामा आउन इग्नोर गर्यो भन्दैमा कोही मान्छे वेट गरेर बसेको छैन, यो त सोच्नु हुँदैन। हामी धेरैभन्दा धेरै ठाउँमा पुग्न सक्यौँ। जस्तो अहिले हजुरका इन्टरभ्यू लिएँ, यो सुन्ने मित्रहरूमध्ये 90% मानिसलाई आ साधना भनेको बकवास हो भन्ने लागे पनि कोही 10% मानिसलाई त ओहो मैले खोजेकै जस्तो पाएँ भन्ने प्रभाव पर्न सक्छ। त्यही 10% त लागि हामीले इन्टरभ्यू दिनुपर्छ। जो चासो गरिराखेको छ, जो प्यासी छ, प्यासीहरूको लागि साधना हो, जो प्यासी होइन उसलाई छोडिदिनुपर्छ, चित्त दुखाउनु हुँदैन। अब करिब अन्त्यमा छौँ स्वामीजी, खास गरी अब जीवन जीवनै हो, जीवनको ध्येय भनेको आफूलाई चिन्नु भन्ने पनि हो एकदम। तर हामी भौतिक संसारमा धनको निम्ति, सम्पत्तिको निम्ति, यसको निम्ति, आरामका निम्ति, यो मेरो यो तेरो भन्ने क्रियामा भुलिरहेका छौँ। जति हामीले मुखले अभिव्यक्ति दिए पनि कतिपयको मन हेर्दै त्यसैमा केन्द्रित रहिरहेको हुन्छ। यो टेलिभिजनमा जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ बुडोला आएको एउटा अवसर पनि मिल्यो, यो अवसरको क्षणमा तपाईँको सान्निध्यमा एउटा अन्तर्वार्ता, कुराकानी गर्ने सौभाग्य पनि हामीलाई मिलिरहेछ। अन्त्यमा निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ टेलिभिजन मार्फत? सुन्दर कुरा गर्नुभयो, के प्रश्न एकपालि फेरि दोहोऱ्याउनु त। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ खास? एकदम, म त भन्छु घर परिवार, धन सम्पत्ति, पद प्रतिष्ठा यो चाहिन्छ, जीवन जिउन पनि चाहिन्छ। आज विवाह नगर, बच्चा नपाऊ, धन सम्पत्ति नकमाऊ भन्यो भने गाडी भाडा केले दिने, देश विदेश केले गर्ने, पासपोर्ट चाहिन्छ, नागरिकता चाहिन्छ। संसार पनि सुन्दर बनाउनुहोस् तर इथिकपूर्वक बनाउनुहोस्, अरूलाई चित्त दुखाएर नबनाउनुहोस्। तर यो सँगसँगै सन्त कवीरले भनेको, कस्तुरी कुण्डल बसे मृग ढुँडे वनमाही,
ऐसी घट घट आनन्द है मनुवा जाने नही। सन्त कवीर के भन्नुहुन्छ, आनन्द बाहिर सुपर मार्केटमा छैन, धन सम्पत्ति पद प्रतिष्ठामा छैन, त्यसलाई प्रयोग चाहिँ गर, तर स्वयं भित्र प्रवेश गरेर भित्र जो आनन्द झरझर बगिरहेको छ, भित्र कृष्णको बाँसुरी गुन्जिरहेको छ, भित्री प्रकाशै प्रकाश आनन्द लबलबाइरहेको छ, भित्र अमृतको खानी छ खजानाको, भित्र प्रवेश गर, भित्र आनन्दको साधनाको टुबुल्की मार, बाहिर संसारलाई पनि धन सम्पत्ति पद प्रतिष्ठा बच्चा केटकेटी श्रीमती देश विदेश जहाज पाइन जहाज बर्गर पिज्जा फाइभ स्टार होटल त्यसको पनि भोग गर, बाहिर पनि मस्तीसँग भोग गर्ने, आँखा बन्द गरेर जहाँ बुद्ध जानुभयो, जहाँ कृष्ण जानुभयो, जहाँ ओसो जानुभयो त्यहाँ हामी जाने। यो दुईवटा मार्ग बराबर भएन भने अमेरिका जस्तो चुइगम र कोकोकोला छ तर करुणा छैन, करुणा त छ तर चुइगम धन सम्पत्ति हामीसँग छैन, अमेरिका जस्तो समृद्ध हामीलाई चाहिएको छ, नेपालको जस्तो प्रेम करुणा र प्रकृति अमेरिकालाई चाहिएको छ, दुइटै कुरा जीवनमा लागू हुन सक्यो भने जीवन सुन्दर बन्छ। त्यसैले बाहिर पनि त्याग्नुहोस्, ओसोली पनि भन्नुभयो नि मनी भनिदिने बाहिर खुब मस्ती गर्नुहोस्, त्यो सँगसँगै आँखा बन्द गरेर भित्र बुद्ध गएको ठाउँमा, कृष्ण गएको ठाउँमा, ओसो गएको ठाउँमा बस्नुहोस्, भित्र आनन्दको झरना बाहेक केही पनि छैन, दुइटै सँगै मान्छेले पाउन सक्छ, यही नै मेरो सन्देश छ। बडो महत्त्वपूर्ण जवाफ दिनुभयो, खास गरी ओसोको विषयमा, ओसो विभाजनको विषयमा समाजमा धेरै प्रश्न उठ्ने गर्थ्यो, म सन्यासीको बिचमा जाँदाखेरि त्यसको सटिक र सत्य तथ्य के हो त्यो यथार्थलाई यहाँले वास्तवमा आज उजागर गरिदिनु भएको छ, र सँगसँगै तनाव कसरी व्यवस्थापन हुन्छ, जीवन कसरी बाँच्न सकिन्छ यो पनि प्रेरणा दिनुभएको छ। अत्यन्त व्यस्त हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो, यसका निम्ति यहाँप्रति म हार्दिक आभार व्यक्त गर्छु। धेरै धन्यवाद खेम प्रभु, हजुरको जिज्ञासा राख्ने शैली पनि खुब सुन्दर, एउटा आध्यात्मिक व्यक्तिले जो जिज्ञासा राख्न सक्थ्यो, मैले पहिल्यै कस्तो प्रश्न सोध्नु होला भनेको थिएँ, बडो गहिराईबाट हजुरले उचाल्न खोल्नुभयो, निकाल्नुभयो, म त्यसको लागि आभार छु। बुद्ध टेलिभिजन बुटवलप्रति पनि धेरै धेरै आभार, जति मित्रहरूले मलाई सुन्नुभयो यहाँहरूलाई धेरै धेरै प्रणाम नमन धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ ओसो धारा नेपालका संयोजक, जो लामो समयदेखि साधनामा अनवरत रूपमा लागिराख्नुभएका र जसले हजारौँ नागरिकलाई ओसोको दीक्षा दिँदै आउनुभएका अति विशिष्ट व्यक्तित्व गुरुदेव ओसो अखण्डसँग आज हामीले कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नारायणलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु, नमस्कार।